पहाडको एमपी हुनु आज सम्मको श्रापित व्यक्तित्वहरुमा एमपीहरुमा इनी हो यसरी पहाडलाई सक्दैछ अब यहाँ भन्छु विमल दाजुले कसले सके टीएमसी ले भएन अनित बिनाईले भएन होइन बीजेपी ले सकेको 86 मा 22 वर्ष घिसिङ कसले चलायो कोसँग अडिसिएर बसेको भन्नुस् त घिसिङको शासन प्रणाली तपाईलाई याद छ केन्द्रले गर्दा यहाँकोहरुसँग झगडा पर्थ्यो केन्द्रले काखी चेपदिन्थ्यो उसलाई र उ जीवित बसेर 22 वर्ष शासन चलाए त्यतिबेला आन्दोलनको सुरुवात भएको यहाँ जतिबेला राजीव गान्धी शासनमा हुँदाखेरि बंगालमा कम्युनिजम तोड्नै नसक्दा कम्युनिजम तोड्नै नसक्दा त्यो हतियारको रूपमा उसलाई प्रयोग गरे घिसिङलाई 86 मा अनि उसको काकी चेपाईले उ स्थापित भइरह्यो 22 वर्ष अनि नै फेरि पनि यस ठाउँमा टीएमसी शक्तिमान हुँदै आउँदा केन्द्रमा कुनै हालमा कमजोर हुँदै गएको कांग्रेस शासन रहँदा यस ठाउँमा एउटा त्यो अवस्था डेभलप भयो जब यस ठाउँमा फेरि आन्दोलन भए अनि नै केन्द्र र राज्यको मध्यस्थतामा पहाडले पाउनु चाहिँ केही पाएन तर थाप्नेले जानेन त्यो ड्राफ्ट बनाउन त कसरी बनाए थाप्नेले जानेन त्यस्ता थाप्नेहरू को थियो तपाईलाई थाहा छ थाप्नेले जानेन तर जे जस्तो भए पनि सुन्ने कानहरू सेन्ट्रलको पनि थियो राज्यको पनि थियो अनि दिने कुरा एउटा नामले भए पनि चेन्ज गरिकन पहाडलाई दिएकै हो तब आन्दोलन फेरि विमल दाजुले यही कुरा चाहिँ बुझेन डायगोनाइज म अघि भन्दैछु डायगोनाइज जबसम्म हुँदैन नि जुनसुकै ट्याब्लेट खानु हुँदैन किडनी जान्छ त्यही कारणले डायगोनाइज गरेको राम्रो डायगोनाइज त्यही कारणले अहिले दुनियाँभरको मेसिनहरूमा टेस्ट गर्नु लाउँछ डायगोनाइज गरेको राम्रो विमल दाजु कसरी सके भन्दाखेरि नि बिजेपीको एउटा षड्यन्त्र थियो यो गोर्खा आन्दोलन यी बाँचिरह्यो भने पहाडमा घडीघडि आगो लाउँछ र हामी सेन्ट्रलसँग यो भएको कारणले गर्दा सेन्ट्रलसँगको लबीमा भएको यो नेतृत्व भएको कारणले गर्दा यसले हामीलाई सक्छ यसलाई सक्ने पर्छ भनेर षड्यन्त्र गरेको थियो ऊ षड्यन्त्रको शिकार थियो उसले आशा गर्यो मेरो बिजेपी छ म त्यहाँ 28 लाख छु भनेर ऊ उपद्रव गर्यो यहाँ त हाम्रो सानियामै भन्छ अब यहाँ त हाम्रो शत्रुै भन्छ बङ्गाल अब यहाँबाट सुन्दैन उतै सुन्छ भनेर ऊ उता अडिसिनु पुगेको मराले काँतै छोडिदियो मरा निन्द्रा झुल्दै थियो लडी पठाए तर त्यसको जिम्मेदार के हो बिजेपी हो नभए बिजेपीले एउटा ढारस दिन सक्थ्यो विमल दाजुलाई त्यति बेला फेडरल स्ट्रक्चरको कुरा गर्यो है रत्न सिंह होम मिनिस्टर थियो यो आन्दोलन यो गैर जिम्मेदारी हो यो आन्दोलन तिमीहरूको कुराहरू जे पनि छ यो फेडरल स्ट्रक्चर सङ्घीय ढाँचामा रहेको देश भएको कारणले गर्दा ममता ब्यानर्जीले पनि सुन्नुपर्छ त्यो कारणले हामी एकपल्ट उसँग जोगाजोग गरिकन मात्रै तेरो कुरा सुन्छौँ भनेपछि उसको अडेस खुस्किएको हो त्यहाँबाट यो आन्दोलनलाई पूर्ण रूपले विराम बिजेपीले आफ्नो हेडेकको रूपमा गरिदियो यसको शिकार हो विमल गुरुङ किनकि राजनाथ सिंहलाई रिस उठेको थियो नेपालको संविधान संशोधन भएर त्यहाँका हाउसले त्यसलाई आफ्नो उयसमा लिँदाखेरि अस्तित्वमा लिँदा त्यहाँका बिहारीहरूलाई कुनै बजुत नदिँदाखेरि त्यहाँ बिस्किएका राजनाथ सिंहले यहाँका गोर्खा लिडरलाई बदला लिएको हो त्यो कारणले विमल गुरुङ बिजेपीमा 28 लाग्नु खोज्दै विमल गुरुङको एउटा राजनीतिक केयर नै तबाह गर्थ्यो त्यही कारणले यही वास्तविकतालाई बुझेपछि हुँदैन यिनीहरूसँग अडिसिनु हुँदैन भनेर हाम्रो अर्को विचारधारातिर ढल्केपछि भारतीय प्रजातान्त्रिक मोर्चाको सुरुवात भएको हो तपाईँलाई यो कुरा नै पहाडे गोर्खाले जबसम्म बुझ्दैन तबसम्म भारतीय जनता पार्टीले हामीलाई यही प्रकारको भित्र भुवरीभित्र डिप्लोमेटिक प्रकारले हामीलाई मास्दै लगिरहेको अवस्थाभित्र छ त्यति बेला हामीले भाषा पायो जति बेला कङ्ग्रेस शासन थियो यहाँबाट म कङ्ग्रेसको बढी बढाइ गरिराखेको होइन ऐतिहासिक घटनाक्रमलाई तपाईँहरूले जानकारी दिएको भारतमा नेपाली भाषाले त्यो बेला मान्यता पायो जति बेला कङ्ग्रेस शासन केन्द्रमा थियो डिजिसी त्यति बेला बसे भए जति बेला केन्द्रमा कङ्ग्रेस शासन थियो जिटिए त्यति बेला अस्तित्वमा आयो जति बेला केन्द्रमा कङ्ग्रेस शासन थियो त बिजेपीले यो तिनवटा टेन्डरमा कन्टिन्युसली एमपी भए तापनि हामीलाई दिएको कुरा भन्छ हामीलाई दिइसकेको आजबाट खोज्न सुरु गरेको छ त्यो कारणले भारतीय
प्रजातान्त्रिक मोर्चा यही आह्वान गर्छ प्रत्येक बस्तीवासीसँग प्रत्येक सहरवासीसँग हामी अवेर हुने समयभित्र छौँ हामी अवेर हुने समयभित्र छौँ तपाईँलाई याद होस् पहाडीहरू जबसम्म यस उसले यतिको चतुराईसँग यतिको बुझेर हामी अगाडि बढ्दैनौँ भने भारतीय जनता पार्टीले हामीलाई लत्याउनेछ भविष्यमा अझै बिगार लानेछ अनि यस्तै एमपीहरू पठाउनेछ जसले तपाईँ र मेरो नोक्सान गर्दा उसलाई चाहिँ अगाडि स्पोक्स पर्सनको रूपमा बोल्नु लाउनेछ अनि हामीहरू चाहिँ खस्किँदै गइराखेको हुनेछौँ Manukamna Hospital, one of the well-known diabetes and multi-speciality hospital in North Bengal. Located at ISKCON Mandir Road, Sevok Road, Siliguri, we provide 24/7 medical services that you can trust with state-of-art technologies and patient-friendly facilities. For appointment, you can contact us at 9434-086154.